श्री गणेशाय नमः। श्री स्वस्तानी परमेश्वरी नमः। श्री स्वस्तानी व्रत कथा श्रवण गर्ने तपाईँ सबैलाई माता श्री स्वस्तानी परमेश्वरीको अपार अनुकम्पा प्राप्त भएको होस्। यम वर्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्य स्तवै वेदै साङ्गपद कर्मोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तेन्नविदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चरचितो जलवपु शुक्लाम्ब्रामल्लिका मालालङ्कृत कुण्डला प्रविलासन् मुक्ता बलि शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मूकं करोति वाचालं पङ्गुलं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय तेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुरदीरयेत्। यो प्रार्थना सकेर पुष्पाञ्जली चढाई नमस्कार गर्नु अनि वाचकले कथा भन्न थाल्नु। श्रोताले एकचित्त भएर कथा सुन्नु। श्री स्वस्तानी व्रत कथा अथ 12औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। हि अगस्त्य मुनि पार्वतीले व्रत गरिहाले भनेर सन्तोष मानी बस्नु हुँदैन भनी आफ्नो व्रतको क्रम वा तपस्याको नियम पालन गर्दै रहनुभयो। पार्वतीको तपस्याको क्रममा कुशको कन्धनी, रुखका बोक्राको लुगा, हिमालयको जाडो, दिनमा 3 पल्टको स्नान, वृक्षका पातको आहारा, यो क्रम 100 वर्ष। त्यसपछि 100 वर्ष स्नान सन्ध्या, पूजा पाठ, जप तप सबै नियम चल्दैछन्। त्यसमाथि 100 वर्ष निराहार बसेर बिते अनि पार्वतीको कठोर तपस्याले समस्त प्राणीहरू भयभीत भए। देवताका राजा इन्द्रले केही उपाय गर्नु पर्यो भनी सप्तर्षिहरूको स्मरण गरे। इन्द्रले स्मरण गर्न साथ सप्तर्षिहरू उपस्थित भए। देवराज इन्द्रले ती सप्तर्षिहरूको उचित स्वागत सत्कार गरे। त्यसपछि उनीहरूले भने, देवराज हामीलाई के काम परेर डाक्नुभयो, आज्ञा हवस् भन्दा इन्द्र महाराजले भने, हे ऋषिगण हो, पर्वतराज हिमालयकी कन्या पार्वती अत्यन्त दुर्गम पर्वतमा एउटा कठोर तपस्या गरिरहेकी छन्। तिनको तपस्याको प्रभावले 3 लोक सन्तप्त भइरहेको छ। अतः पार्वतीको इच्छा पूर्ण गराई तिनै लोकको भयंकर ताप निवारण गर्ने काम तपाईहरूले अलि छिटै गरिदिनु पर्यो। यही कामको निम्ति डाकेको हुँ। यो काम तपाईहरू जस्ता सुयोग्य व्यक्तिहरूबाट सम्पन्न हुन सक्दछ भन्ने आशा राखेको छु। इन्द्र महाराजको यस्ता वचन सुनेर जो आज्ञा भने सप्तर्षिहरू त्यहाँबाट अविलम्ब पार्वतीले तपस्या गरिरहेको हिमाचलको कन्द्रामा पुगेर पार्वतीसँग विनम्र कुरा गरे। हे पुत्री पार्वती, तिमीले के कुराको कामना गरेर यस्तो कठोर तपस्या गरेकी छौ? सप्तर्षिहरूको नम्र वचन सुनेर पार्वतीले लज्जित अनुहार पारेर आफू मौन व्रतमा रहेकी भए पनि सप्तर्षिहरूको स्वागत सत्कार र पूजा गरिसकेपछि मौन व्रत छाडी कुरा गर्ने संकेत गरेर उनीहरूलाई उत्तम आसन दिई विश्राम गराएर भक्तिपूर्वक नमस्कार प्रणाम गरी मौन व्रत समाप्त पारेर प्रार्थना गरिन्। हे सप्तर्षिगण हो, हजुरहरू के काम परेर यहाँ पाल्नु भएको हो? यति भनेपछि लज्जारूपी मौन व्रत धारण गरेर ऋषिहरूका सामुन्ने उभिरहन्। पार्वतीको उज्यालो र प्रसन्न मुख मुद्रा तथा मान्यजन प्रति सम्मानको शिष्ट भावना, प्रशंसाको योग्य विनय अनि पर्वतराज हिमालयकी एकमात्र मन परेकी छोरी भएर पनि मनमा अभिमानको अलिकति पनि भाव नहुनु, यस्ता अनेक गुणहरू देखेर सप्तर्षिहरू निकै प्रभावित हुन पुगे र सोधे, हे हिमालय सुता, यस्तो कोमल गाथाले यति कठोर तपस्या के को सिद्धका लागि गर्नुभएको हो? यति सुनेर पार्वतीले भनिन्, माननीय ऋषिगण हो, मेरो मनको कामना तपाईहरूले जान्नु भएकै छ। किनकि आफ्नो तपस्याको प्रभावले संसारभरिका सम्पूर्ण प्राणीहरूको हित हुने कुरा र मनमा रहेको कामना तपाईहरू स्वयं जान्नुहुन्छ। तथापि मान्यजनको प्रश्नमा मैले उत्तर नदिई भएन अथवा अनुचित नठान्नुहोला, केही बिन्ती गर्दछु। यस विशाल विश्वमा अनेक प्राणीहरू कठिन वा असाध्य पुरुषार्थ देखाएर अत्यन्त दुर्लभ वस्तु पनि सुलभ पारेर प्राप्त नगरी छोड्दैनन्। कतिपय व्यक्तिको अठोट त देहम वा
वा पातयामी कार्य वा साधयामी देह नै फाल्दछु अथवा कार्य नै सफल पार्दछु भन्ने च्याले युक्तिमा अडिग रहेको देख्न पाइन्छ। म त आकाशका फूलको माला धारण गरेको बन्द्या स्त्रीको पुत्रको खोजी गर्न लागे जस्ती भएकी छु, किनकि जो स्वभावले अत्यन्त दुराधर्ष हुनुहुन्छ र हिजो आज कठोर तपस्यामा गाडिनु भएको छ, फेरि जसका पारमार्थिक कार्यहरूलाई देवता अथवा दानवहरू कसैले पनि तोकेर यथार्थ रूपमा जान्न बुझ्न वा वर्णन गर्न सक्दैनन्, यस्ता जगदीश्वर महादेव स्वामी पाऊ भन्ने मेरो तपस्याको मुख्य उद्देश्य हो। तर हिजो आज महादेव कामदेवलाई समेत भस्म पारी आफू सन्यासी वा वैरागी जस्ता भई कठोर अचिन्तनीय तपस्यामा निमग्न हुनुभएको छ। अत म जस्ती अज्ञ नारी यस उपायमा कसरी सफलता प्राप्त गर्न सक्नेछु अनि यस्ता जगदीश्वर महादेवको आराधना गरी कसरी प्रसन्न पार्न सक्नेछु, यही विषयले मलाई व्याकुल पारेको छ। हिमालय सुता पार्वतीको यस्ता कुरा सुनेपछि यिनको मनमा कतिको दृढता छ त्यो बुझेर मात्र अगाडि चर्चा चलाउन योग्य होला। यस्तो मनमनै निदो गरेर प्रकटमा पार्वतीलाई सप्तर्षिहरूले भने, हे देवी, हामी केही भन्दछौ, तपाई त्यो कुरा सुनेर नरिसाई राम्ररी विचार गरेर उत्तर दिनुहोला, त्यसपछि मात्र तपाईको कामना पुर्याउन सक्दो सहयोग गर्न सक्दछौ। यति भनेर सप्तर्षिहरूले प्रश्न गरे, हे पार्वती, सम्पूर्ण संसारका प्राणीहरूको सुखको साधन दुई कुरा मानिन्छ। त्यसमा पहिलो सुख शारीरिक सुख भोग र दोस्रो सुख मानसिक प्रसन्नता वा मानसिक शान्ति आनन्द नै मानिन्छ। हाम्रो विचारमा देख्दै डर लाग्दा श्मशानमा निवास गर्ने दिगम्बर नाङ्गा खप्परहरू भिर्ने विचित्र नेत्र भएका, जेमा मन लाग्यो त्यसैमा डुबिरहने वा लागि पर्ने होस नभएका बौला जस्ता घिनलाग्दा समाजको संग्रह गर्ने प्रत्यक्ष अनर्थको मूर्ति जस्ता सन्यासीको झैं स्वभाव भएका, डर लाग्दा स्वयं आफू पनि खरानी घसेर घिनलाग्दा रक्त चुहिने गरी गिदी बोसो सुकेको मुण्डमाला लगाउने, त्यसमाथि ठूला ठूला फणा भएका सर्पहरूको गहना लगाउने, भूत प्रेत पिशाचहरूका सेनानायकहरू वरिपरि राखेर आफू माझमा बस्ने, बुढो गोरुमा चढ्ने यस्ता महादेव स्वामी पाएर शिरीषको फूल जस्तो अंग भएकी तपाईको तनमा र मनमा समेत के सुख शान्ति प्राप्त होला। बरु स्वर्गका समस्त देवगणद्वारा पूजित र वन्दना गरिने विश्वका पालक लक्ष्मीलाई आफ्नै दासी तुल्याएर बसेका भगवान विष्णु छन्। स्वर्गीय अमृतका साथै अनेक यज्ञको अभिरूप अमृत पान गर्ने महाराज इन्द्र छन्। देवताहरूका पनि आश्रय रूप हिरण्य देवता अग्निदेव छन्। सम्पूर्ण विश्वका प्राणशक्ति स्वरूप वायु देवता छन्। अनेक थरीका रत्नका थुप्राहरूले परिपूर्ण भएका धनका स्वामी कुबेर छन्। अगाध सिन्धुको सम्पत्ति मणि मोती आदि रत्नहरूले परिपूर्ण रत्नाकर निवासी वरुण छन्। यिनीहरू मध्ये एउटा कुनै व्यक्तिसित विवाह गरेदेखि शारीरिक सुख पनि मानसिक शान्ति पनि प्राप्त हुनेछ। हे पार्वती, तपाईका पिताजी पर्वतराज हिमालयकै दरबारमा पनि अनेक दुर्लभ वस्तुहरूको कुनै कमी छैन भने किन तपाईको चित्त अर्धाङ्गी शिवजीतिर मोहिनी लगाएझै भएर लम्किएको हो बुझिएन। आरम्भमै सप्तर्षिहरूले क्रोध गर्ने काम नगर्नुहोला भनिसकेका थिए, तापनि सुविज्ञ ऋषिहरूको कुरा सुनेर पार्वतीले उनीहरूको कुरा बिर्सनु भएर तत्काल क्रोधले अनुहार रातो रातो हुन गयो अनि लाल लाल नेत्र पारेर अलिसरको स्वरमा भन्न लाग्नुभयो, हे विज्ञ सप्तर्षिगण हो, सुन्नुहोस्, कुनै पनि दुराग्रही प्रति प्रीति राख्नु र व्यसनीलाई त्यस व्यसनबाट छुटाउन सफल हुनु सम्भव छैन अनि विपरीत अर्थ लगाएर अनर्गल बोल्नेलाई सोझो मार्गमा ल्याउन असम्भव छ वा कसैले पनि सक्दैन। अत तपाईहरूले मलाई उल्टो मती भएकी वा दुराग्रही भन्ने ठान्नु भएको हो भने अब मैले पनि केही भन्नु छैन। तपाईहरूले मेरा कुरा सुन्ने काम पनि म केही देख्दिन। त्यति भएर पनि म तपाईहरूलाई श्रेष्ठ प्रजापति मान्दछु। तपाईहरू ज्ञानका खानी र सर्वदर्शी पनि हुनुहुन्छ। अनादि अवक्त्य त्रिलोकका स्वामी महादेवसित परिचित हुनुहुन्न। उनका विचार आचार क्रियाकलाप अनौठा छन्। ब्रह्मा विष्णु इन्द्र अग्नि वरुण आदिले जुन कुरा जान्न बुझ्न सकेका छैनन्, यो संसार र यसको सम्पूर्ण वैभव शक्ति केवल महादेवबाट नै प्रस्फुटित भएका अनेकानेक ऐश्वर्यबाट नै आज यो उल्लासमय परिस्थिति रहेको छ भन्ने कुरा तपाईहरूलाई ज्ञात छैन। यो विशाल आकाश कसको रूप हो? अग्नि वायु वरुण कुबेर चन्द्र सूर्य पृथ्वी र वैदिक यज्ञका यजमान यी सबै कसका रूप हुन्? सम्पूर्ण देवता असुर मनुष्य यक्ष गन्धर्व कसको लिङ्गको आराधना र पूजा गर्छन्? समस्त ऋषिगण र देवताहरू महादेव बाहेक अन्य कसलाई ईश्वर मान्दछन्? के यस्तै महादेवका प्रभाव र महत्व प्रकट गर्ने अनेक प्रकारका गुण गाथाहरू तपाईहरूलाई थाहा छैन? केवल महादेवकै शक्ति वा विभूतिले अडिएका अपरिमित ऐश्वर्य हुने सूर्यका सामुन्ने दीप झै महादेवका अगाडि तेजहीन मलिन कुनै पनि देवताहरूलाई म आफ्नो मनमा स्थान दिन चाहन्न। हे सप्तर्षिगण हो, एक महादेव बाहेक अन्य कसैलाई पनि मैले भन्न बस्न
कर्मले इच्छा गरेकी छैन। यसको विपरीत अरू कुनै पनि कुरा मलाई मन पर्दैन, अत मलाई मन पर्दी आदेश र उपदेश दिने। तपाईहरू यही रहनुहोस् अथवा तत्काल जानुहोस्, तर मेरा सिद्धान्तहरूप्रति समर्थन नजनाउने अन्तःकरणसित स्वयं प्रश्न गरेर पाल्नुहोला। पार्वतीको दृढ इच्छा र उचित उत्तर सुनेर सप्तर्षिहरूले हर्षको आँसु बगाउँदै भने, हे हिमालय सुता, तपाईलाई धेरै धेरै धन्यवाद। हामी तपाईका कुराले अत्यन्त प्रसन्न भयौं। हे पार्वती, तपाईको ज्ञान शक्ति निकै प्रबल रहेछ। महादेव प्रतिको तपाईको विचार जानेर हामीहरूको चित्त प्रसन्न भयो। हामीहरू जगदीश्वर महादेवको शक्ति प्रभाव वा ऐश्वर्य जान्न समर्थ छैनौं। उहाँको महिमा सबै तपाईलाई ज्ञात छ। हामीहरू त केवल तपाईको दृढता कतिको बलियो छ भन्ने कुरा बुझ्न आएका हौं। तपाईको मनोरथ अब छिट्टै पूरा हुनेछ। शब्द र अर्थको, रत्न र तेजको, सूर्य र ज्योतिको जस्तो घनिष्ठ सम्बन्ध छ, त्यस्तै शिव र शक्तिको समागम पनि नित्य छ। अब आज्ञा पाए जाने थियौं र अनेक यत्नद्वारा श्री महादेवसित प्रार्थना गर्ने थियौं। तपाईको इच्छा र हाम्रो विचारमा केही फरक छैन। तपाई बुद्धिमती र नीतिज्ञ पनि हुनुहुन्छ। तपाईको आज्ञा अनुसार हामीले गरेको उपाय वा प्रयास श्री महादेवले अवश्य सफल तुल्याउनु हुनेछ भन्ने हाम्रो अटल विश्वास छ। यति भनी पार्वतीद्वारा सम्मान प्राप्त गरे सप्तर्षिहरू शिवजी भएको स्थानमा पुगे। हिमालयको ठूलो कन्दरामा भगवान शिवको तपस्या गर्ने कुटीको मुख्यद्वारमा वीरक हातमा बेतको छडी लिएर उभिरहेका थिए। वीरकलाई सप्तर्षिहरूले भने, हे द्वारपाल, हामीहरू केही आवश्यक कार्य परेर श्री महादेवको दर्शन गर्न आएका हौं। ऋषिहरूको कुरा सुनि वीरकले अहिले स्वर्गंगामा सायकालको स्नान सन्ध्या गर्न सवारी भएको छ। तपाईहरूले केही बेर प्रतीक्षा गर्नु पर्दछ। स्नान सन्ध्या समाप्त भएपछि म गएर बिन्ती गरौंला भन्ने कुरा वीरकले जनाए। शिवको स्नान सन्ध्या सकिएको थाहा पाएपछि शंकर भगवान सामु गएर विनयपूर्वक भुइँमा घुँडा टेकी नमस्कार गरेर वीरकले सप्तर्षिहरू पाल्नु भएको छ भनी बिन्ती गरे। त्यो कुरा सुनि महादेवले केवल संकेतद्वारा भित्र ल्याउनु भन्नुभयो र वीरकले पनि शिरको संकेतद्वारा अलि परैबाट सप्तर्षिहरूलाई डाकेर कुटीभित्र प्रवेश गराए। मृग चर्मका वस्त्र धारण गरेका सप्तर्षिहरूले आफ्ना आफ्ना पगडी बाँधेर हातमा स्वर्गीय पुष्पहरू लिए। त्रिपुरारी शिवका विभूतिद्वारा सिद्ध पारिएको वेदिका भित्र जहाँ तपस्वी विश्वम्भर भगवान विराजमान हुनुहुन्थ्यो, त्यही पुगेर उनका पाउमा पुष्पाञ्जली अर्पण गरेर दर्शन प्रणाम गरे। भगवान शिवको अनुग्रहपूर्ण दृष्टि प्राप्त गरेका सप्तर्षिहरूले स्तुति गरेपछि देवगुरु बृहस्पति झैं आशुतोष शंकर बोल्नुभयो, हे सप्तर्षिगण हो, तपाईहरू यहाँ पाल्नु भएको काम मैले ध्यान दृष्टिद्वारा जानिसके। सम्पूर्ण लोकको हितका लागि विधिको विधान पनि कसरी र कुन परिबन्धबाट मिलाउनु पर्ने हो त्यो पनि जानी बुझिसकेको छु। यसमा केही अंशमा मेरो पनि व्यक्तिगत कल्याण वा लाभ लुकेको छ। यति भए पनि लोकको परम्परा र विधि व्यवहार पनि त्याग्न मिल्दैन। यी सबै रहस्यको मूल रूप ती हिमालयकी पुत्री भएर जन्मेकी महाशक्तिकी अवतार आर्या पार्वती देवी हुन्। यो समस्या मिलाउन र देवताहरूको कामको सिद्धि गराउन सबैलाई हडबडी परेको छ। यो सबै सत्य र उचित हो तापनि संसारको चाल चलनमा ध्यान दिनै पर्छ। लोकको मर्यादा वा नियम पालन गर्नु पनि सानो धर्म होइन। तपाईहरूको यो सत्प्रयासमा मेरो हार्दिक समर्थन छ र रहने पनि छ। अतः यस कामको बीचमा आइपर्ने विघ्न बाधाहरू जे जस्तो रूपमा मिल्न सक्छन् मिलाएर त्यस कुराको मलाई सूचना दिनु भए उत्तम हुनेछ। जगदीश्वर शिवको यस्तो सफा र सार गर्भित वचन सुनेर सप्तर्षिहरू निकै प्रसन्न भई भगवान शंकरको आज्ञा अनुसार त्यहाँबाट विदा भई पार्वतीको महादेवका साथ विवाह गराउने र लोक मर्यादाको पालना हुने काम सम्पन्न पार्ने भारी बोकेका सप्तर्षिहरू सरासर पर्वतराज हिमालयको भव्य प्रसादमा पुग्दा भए। त्यहाँ पर्वतराजले मान मर्यादा अनुकूल स्वागत सम्मान गरे अनि विश्राम गरेपछि चर्चा सबै सुनाइसकेर यथाक्रम महादेवसित भेटघाट र छलफल अथवा विचार विमर्शको अन्तिम परिणाम स्वरूप तपाईकी पुत्री पार्वतीजीको विवाह सम्बन्ध विश्वम्भर भगवान शिवजीसित हुनु अत्यन्त आवश्यक हुन आएको छ। यो कुरा विधिका विधानको सारपूर्ण ठूलो सफल उद्देश्य हो। यो रहस्य एक एक जान्नु बुझ्नु भएर भगवान शिवले तपाईकी कन्या पार्वतीको चाहना पनि गर्नु भएको छ। स्वयं श्री महादेवले तपाईकी पुत्री पार्वतीको इच्छा गर्नु धेरै ठूलो सौभाग्यको कुरा हो। अतः उहाँको बलिष्ठ बाहुलीमा आफ्नी पुत्री सुम्पेर आफ्नो र आफ्ना वंशको उद्धार गर्नुहोस् अनि देवताहरूको ठूलो काम पनि यसैबाट पूर्ण हुनेछ र दानवी शक्तिबाट संसारको उद्धार भई दैवी शक्ति पुनः स्थापित हुनेछ। विज्ञ सप्तर्षिहरूको यस प्रकारको विचार जानेर हर्षित भएका पर्वतराज हिमालयले मनमनै धन्य धन्य कैलाशपति महादेव, धन्य उनको करुणा भने, तर मुखले केही पनि बोल्न सकेनन्। यस्तो अवस्था देखेर हिमालयकी पत्नी मेनकाले हात जोडेर भन्नुभयो, हे ऋषीश्वर हो, कन्याको जन्मको सारा ठूलो भए पनि यस संसारमा कन्याको जन्म हुँदा जति पुत्रको जन्ममा प्रसन्न हुन्छन् त्यति खुशी कोही हुँदैनन्। यस्तै अवस्था आउनाले पनि यस्तो भएको हुन सक्छ। फेरि कुल शील रूप धन सम्पत्ति र उमेर समेत मिलेको वर पाइएको छ भने यसलाई अनुनय विनय गरेर डाकी उसले नमागेको भए पनि कन्या दिनु
पर्दछ। तर धेरै धेरै कठोर तपस्या गर्ने अघोर रूपका शिवजी र शिरीषको पुष्प झैं कोमलाङ्गी हाम्री कन्या पार्वतीको लागि सुयोग्य हुनुहुन्छ अथवा हुनुहुन्न, यो सबै कुरामा विचार पुर्याउन र हाम्री कन्याको इच्छा के कस्तो छ त्यो पनि सम्पूर्ण यथार्थमा बुझेर मात्र यस कुराको टुङ्गो लगाउन उचित हुनेछ भन्ने मेरो विचार हो। हिमालयकी पत्नी मेनकाको यस्तो कुरा सुनेर सप्तर्षिहरूले भने, हे महारानी, जगदीश्वर महादेवको सम्पत्ति वा ऐश्वर्य कस्तो र कति छ भन्ने विषयमा जसको चरणारविन्दको दर्शन गर्न पाउँदा इन्द्रादि देवताहरू आफ्नो सौभाग्यको सराहना गर्छन् तथा जसको तुलना गर्न नसकिने महान ऐश्वर्य हुनाले महेश्वर भन्दछन् तथा जुन महेश्वरलाई स्वामी पाऊ भनेर हजुरकी पुत्री पार्वती कठोर तपस्या गरी त्यस तपस्याको उद्यापन समेत सकेर बसिरहेकी छन्, यो सबै कुरा राम्ररी जाने बुझेर हामीहरू यहाँ उपस्थित भएका छौं। यति भने शैलराज हिमालयलाई पनि साथमा लिएर पार्वतीको तपस्थलीमा सप्तर्षिहरू पुग्दा भए। समिधा र घृतको आहुतिले प्रज्वलित भई दन्केको अग्निको तीक्ष्ण ज्वाला जस्तै तपस्या रूपी तेजले जाजल्यमान मुखार भएकी पार्वतीको दर्शन प्राप्त गरे अनि विनयपूर्वक हात जोडेर बिन्ती गरे, हे आर्य पार्वती, तिम्रो तपस्या सफल भयो। अब फेरि यस्तो कडा तपस्या गरेर यो सुकुमार अङ्ग वा रूप सुकाउने काम छैन। अब पिताजीको आज्ञा मानेर हिमालयको विशाल राजभवनमा पाल्नुहोस्। हामीले तपाईका पिताजी र माताजीसित पनि तपाईको मनको अभिलाषा वर्णन गरिसक्यौं र विश्वम्भर शिवजीलाई पनि तयार पारिसक्यौं अथवा उहाँको स्वीकृति प्राप्त गरिसक्यौं। सबै प्रबन्ध ठीक पारेर यहाँ आएका हौं। अब पिताजीका साथ राजभवनमा पाल्नुहुने अवसर उपस्थित भइसकेको छ। भोलिकै शुभ मुहुर्तमा विवाह सम्बन्धी समस्त मांगलिक कार्यहरू पूरा पारिसक्नु पर्दछ। शुभस्य शीघ्रम, शुभ काममा ढिलो गर्नु व्यर्थ छ। अब हामीहरूलाई आज्ञा दिए जाने थियौं, किनकि श्री विश्वम्भर सदाशिव अहिले गन्धमादन पर्वतमा राज भएको छ। त्यहाँ पुगेर जन्तीको लाभा लस्करका साथै शंकर भगवानलाई हिमालयको भव्य प्रसादमा वरको रूपमा ल्याउनु आवश्यक छ। सप्तर्षिहरूको यस्ता वचन सुनेर आफ्नो कठोर तपस्या सफल भयो भन्ने सम्झेर मनमनै अत्यन्त प्रसन्न भई आफ्ना पिता हिमालयको साथै राजप्रसादमा जानुभयो। त्यो शुभ मुहुर्त कुन बेला आइपुग्ला भन्ने अत्यास र व्यग्रताले गर्दा त्यो एक रात पार्वतीको निम्ति 10,000 वर्षभन्दा पनि लामो भएको अनुभव भयो। उता हिमालय र मेनकालाई छन् छोरीको विवाह भोलि नै गर्नुपर्ने बाध्यता भएकोले घरमा कामको के कति चटारो पर्न गयो भन्ने कुरा आफ्नी छोरीको विवाह सम्पन्न गरिसकेका माता पितालाई ज्ञात हुने कुरा हो। उता गन्धमादन पर्वतमा पुगेर भोलिको दिनमै विवाह गर्ने कुरा निश्चित भयो भने सप्तर्षिहरूले श्री महादेवका समक्ष बिन्ती गरे, जुन महादेवका आमा छन् न बाबु छन्। अब विवाहको सारा तयारीको जिम्मा कसले लिइदिने पर्न पनि ठूलै फसाद पर्न आयो। अब शिवका प्रथम गण सबैमा अत्यास पर्न गयो। अब के गर्ने कुन नगर्ने सबै अकमक्क परे पनि विवाहको कुराले प्रसन्न र मस्त देखिन्थे। यो सबै भए पनि राम्रोसित मर्यादापूर्वक सारा कामको प्रबन्ध कसको हातमा सुम्पिने यसै गर्नुपर्दछ भनेर कोही सरेका छैनन्। यस्तो अवस्था देखेर स्वयं महादेवले नै आज्ञा भयो। एकमात्र सुयोग्य विद्वानलाई काम सुम्पिएको छ भने ती एक्लैले सारा काम व्यवस्थित रूपमा सम्पन्न पार्न सक्छन् भने यहाँ आज मेरो काममा स्वयं 7 जना विज्ञ ऋषिहरू ज्ञान बुद्धि विवेकका अगाध समुद्र चाहिँ उपस्थित हुनुहुन्छ भने कुनै चिन्ता गर्ने काम छैन। सप्तर्षिहरूकै आज्ञा र निर्देशनमा तथा उहाँहरूको अनुशासनमा रहेर सबैले काम गर्नु। कैतुक मण्डपमा दान दक्षिणा खानपान वस्त्राभूषणको काममा ऋषि पत्नीहरूको हुकुम चल्न दिनु। सप्तर्षिहरू हो, यो कामको उत्तरदायित्व प्रारम्भदेखि नै तपाईहरूले बोक्नु भएको हुनाले अब कुनै पनि विघ्न बाधा पर्न नदिई सारा काम सिद्ध पारेर छोड्नुहोला। श्री महादेवको यस्तो आज्ञा सुनेर अत्यन्त विनयपूर्वक ऋषिहरू र ऋषि पत्नीहरूले बिन्ती चढाए, हे प्रभु, हजुरको प्रताप र हजुरको कृपाले यस काममा हामी सबै उत्तरदायी भएर सारा काम सजिलैसित पूर्ण गराउन सक्नेछौं। शंका वा चिन्ताको कुनै कुरा छैन। अनि गन्धमादन पर्वतमा श्री महादेवको विवाहको सम्पूर्ण तयारी सप्तर्षिहरूको नायकत्वमा सम्पन्न हुन थाल्यो। यता हिमालय पर्वतको राजदरबारमा उनका इष्टमित्र कुल कुटुम्ब धेरै जसो पर्वतहरू नै तथा नदी नाला सागर सिन्धु आदि थिए तापनि ती सबै अलौकिक दिव्य रूप धारण गरेर रत्नका थुप्रा खर खजाना जो चाहिने समस्त सामग्री लिई एक एक गरेर घुइँचो पार्दै तछाड मछाड गर्दै एकत्र भए। देवताहरूका पनि देवता श्री विश्वम्भर, विश्वेश्वर, श्री महेश्वर, जसका धनेश्वर, राजराजेश्वर, कुबेर जो शिवका सखा पनि हुन्, अडिमा, महिमा, गरिमा, लघिमा, प्राप्ति, प्रकाम्य, इसिता एवं वसिता सहितका अष्टसिद्धि र अन्यान्य सिद्धि लघु सिद्धि सहितका सिद्धिहरू जसको सेवामा सदैव लागिरहेका हुन्छन्, जसका चरण युगलमा देवराज महेन्द्रसित सबै देवताहरूका मुकुट समेत शिर झुकिरहेका हुन्छन् र सम्पूर्ण ज्ञानी विद्वान तथा योगी समेतका विचारक चिन्तक महापुरुष जसको आराधनामा सदा सर्वदा लागिरहेका हुन्छन्, उनी आज वरका रूपमा हिमालय पर्वतको राज प्रसादमा पदार्पण गर्नुहुने भएकोले महेश्वरको मान मर्यादा स्वागत सम्मान अलिकति पनि त्रुटि हुन नपाओस् भनेर अत्यन्त सावधान
रहने व्यवस्था मिलाइयो र विवाहको दिन कन्याको श्रृंगार पटार गर्न सबेरै स्वर्गका देवीहरू पार्वतीको कक्षमा सुसज्जित भएर आएकाहरूमा कति हाँसिरहेछन्, कति ठट्टा गर्दैछन्, कति स्नान कक्षमा पार्वतीलाई स्नान गराउने व्यवस्था मिलाउँदैछन्, कति पार्वतीले लगाउने पोसाकहरूको छानबिनमा लागे, कति आभूषणहरूको जोडी मिलाएर ठिक्क पार्न लागे, पार्वतीलाई कुन सुहाउँछ कुन सुहाउँदैन, कुन उनलाई मन पर्छ वा पर्दैन यसको छलफल गर्न लागे, कति चाहिँ टीका टाला माहुर केश काइयो चुल्ठो जुरो बुकुवा कुन्तल अलका बिन्दी लाली आदिको किसिम जाँच्न र छान्न लागे, कति सुन्दरीहरू बास्न आउने तेल अत्तर भाला चुरा बाजुबन्दी छल्ला पैरी कल्ली औठी सिक्री कण्ठहार मंगलसूत्र काञ्जी काटीसूत्र नुपुर चुडामणी मुकुट कुन्तल ग्रैवेयक लम्बन लम्बिका पुरुसूत्रिका सतलतिक हार कर्णपुर गुच्छार्थ गोस्तन एकावली किङ्किडी तुलाकोटी आदि गहनाले सज्जित पार्ने काममा अनेक सुन्दरीहरू खटिए, कति सखीहरू बुकुवा अष्ट सुगन्धी यक्ष कर्दम कुङ्कुम केशर चन्दन गोरोचन आदिद्वारा लेपन अनुलेपन तिलक चित्रक आदि गराउने तथा केश प्रसादन धूप शोषण मार्जन सुगन्धीकरणहरूमा परिहाय वर्म कथा र छेपन उता समस्त ऋतुहरू आफ्ना ऋतुकालका फलफूल तत्काल उपस्थित गर्न थाले। भाग्य र वर्षाले हिमालय पर्वतको राज प्रसाद झार बढाएर लिपपोत गर्न थाले। स्वयं विष्णुप्रिया लक्ष्मी आएर त्यस राजभवनको साज सज्जामा संलग्न भइन्। कान्ति र रिद्धि त भन्दा म के कम भन्दै भित्र पसे। चिन्तामणी आदि रत्नहरू कल्पवृक्षहरू औषधि दिव्य औषधि धातु रस सिन्धु नद नदी सागर र सिन्धु सबैले हिमालय पर्वतको सम्मान र महिमा वृद्धिमा कुनै प्रकारको न्यूनता आउन नदिन सारा काम गरिरहे। स्थावर जंगल सहितका चराचर सबैले आफ्नो वैभव प्रदर्शन गर्दा भए। हिमालय पर्वतको आज्ञा अनुसार मेरी प्रिय पुत्रीको शुभ विवाहमा जन्तीहरूको माङ्गलिक यात्रा गरी स्वयं श्री महादेवले पाउ कष्ट गर्नुभई कन्यादान ग्रहण गर्नुहुन पाल्नुहुने निवेदन पत्र लेखिएको फल फूल पान मसला र मिष्टान्न सहितका सगुण द्रव्य सहित लिएर मंगल वाद्यका साथ ब्राह्मणहरू जाँदा भए। उता बरपट्टि गन्धमादन पर्वतमा विश्वेश्वर सामुन्यको मैदान प्राङ्गणमा देवर्षि महर्षि राजर्षि ब्रह्मर्षिहरूको भेटघाट कुशल समाचारको आदान प्रदान चलिरहेको थियो। शंकर भगवानको निर्देशन अनुसार सप्तर्षिहरूको हेरविचारमा सम्पूर्ण काम कारबाही मिलाइएको थियो। सबैजना दिव्य अलङ्कार पहिरी अति वैदिक रूप धारण गरेर निर्मल स्वच्छ बान्कीका भई सेवामा उपस्थित थिए। भगवान शिवको जटाजुट कसेर टिनिक्कसित चिटिक्क पारेर त्यसमा नेत्र फिराई हेरेर भगवान भाव भक्तिपूर्वक चन्द्रखण्डलाई उज्जवल हुने गरेर ब्रह्माजीले स्वयं बाँधिदिनु भयो। शिरमा साना ठूला अनेक खप्परहरूको माला चामुण्डा देवीले महादेवलाई बाँधेर हाँस्दै भन्नुभयो, हे भगवान, विवाह सफल होस् र छिटो छोरा पाउनु होस्। यस्तो पुत्र जन्मियोस् जसले समस्त दैत्य दानव र असुर वंशको निर्मूल पारेर त्यहाँ बगेको रगतको प्रत्येक कण सहित मलाई पूर्ण रूपेण तृप्त पार्न सकुन। विष्णु भगवानले स्वयं अमूल्य रत्नहरू जडिनाले सूर्य झैं झलमल्ल प्रकाश दिने मुकुट शिवको शिरमा पहिराई अनेक मणि र अग्निको ज्वाला झैं झल्कने नागहरूको उत्तम हार कुण्डल यज्ञ पवित्र जनै कन्दनी केयुर र कंकण आदि तयार गराएर पहिराउनु भयो। वायुले धवलागिरी झैं अग्लो र सेतो वज्र झैं तीखो सिंह भएको अजंगको साँडे जसमा महादेवलाई बसालेर जन्त लैजानु छ त्यस साँडेलाई सिंगारेर शिवका तीन नेत्र सूर्य चन्द्र र अग्निहरूले उज्जवल पारिदिए। श्वेत चाँदीको राम्रो बट्टामा राखिएको स्वच्छ भस्म विभूति लिएर स्वयं आफैले विशाल ललाटमा लगाउनु भयो। नरकंकालको माला पनि स्वयं पहिरिनु भयो। शिवको त्यस नगरको तोरण द्वारमा आफ्ना समस्त दल बल समेत यमराज द्वारपालको रूपमा उपस्थित हुनुभयो। धनपति कुबेरले ल्याएका अनेक किसिमका रत्नहरूको बाहुबाला बाहेक दुवै बाहुलीमा शेषनाग र नागपत्नीहरूको बाला पहिरेर दुवै कानमा बासुकी र तक्षक नागको कुण्डल पहिरिनु भयो। वरुण देवले ल्याएका कमल पुष्पका माला सहित अनेक पुष्पका गुच्छाहरू सबै मिलेर वर रूप शिवलाई पहिराए। प्रथम गण सहित अनेक गणहरूका प्रमुख प्रधानहरू सबै मिलेर सबै एकत्र भएर वीरकसित निवेदन गरे, अब भगवान शंकरको श्रृंगार र पोशाक आदिको काम समाप्त भयो होला। मुहारा नजर गराउन 7 समुद्रहरू दर्पण ऐनाको रूप धारण गरेर आइपुगेका छन्। यो खबर शिवजीलाई सुनाउनु पर्यो अनि वीरकले सबै दर्पण रूपी समुद्रहरूलाई भित्र डाकेर लगे अनि विश्वेश्वरले आफ्नो मुहारा नजर भयो। ठिक त्यसै मौकामा विष्णु भगवानले भूमिमा घुँडा टेकी दुवै हात जोडेर आदरपूर्वक शिवजीसँग बिन्ती गर्नुभयो, हे शंकर भगवान, हजुर यो कल्याणकारी अद्भुत रूपमा अत्यन्त शोभायमान हुनुभएको छ। अब समय अनुकूल छ भन्ने जानेर मातृका गणहरूद्वारा रतिलाई त्यही नै ल्याउने विष्णुले संकेत दिनुभयो र रति उपस्थित भइन् अनि सबै मातृकाहरूले बिन्ती चढाए, हे भगवान, यिनका स्वामी कामदेव भस्म भइसकेका हुनाले हजुरको यो कैतुक स्वरूप
स्वरूपको दर्शन गर्न आएकी छन्। जो हुकुम विश्वम्भर शिवको यो मंगल यात्राको मौकामा रतिको कुरा के सुन्ने वा बुझ्ने, केवल बायाँ बाहुलीको संकेत गरेर अन्तै हटाउने आज्ञा गर्नुभयो। अब जन्तीको प्रस्थान गर्ने बेला भयो। सप्तर्षिहरूले जन्ती हिँडाउने कार्यक्रम मिलाएर महादेवलाई सो कुरा सुनाए। उता हिमालय पर्वतमा कन्यातर्फ त्रैलोक्याधिपति शिव जस्ता वर भएपछि उनका जन्ती पनि उहाँ जस्तै अत्यन्त उत्तम श्रेणीका हुनन् भन्ने कुरा विचार गरेर त्यसै अनुसार स्वागत सत्कारको प्रबन्ध, सम्मानको व्यवस्था, निवासको प्रबन्ध, स्नान शौचादिको व्यवस्था, शय्या आसनहरूको व्यवस्था, खानपानको व्यवस्था, सेवा चाकरी गर्ने व्यवस्था र मनोविनोदको लागि नाचगानको प्रबन्ध, अनेक रमणीय दृश्यहरू हेर्ने प्रबन्ध, यस्ता समस्त आवश्यक व्यवस्था मिलाएर तयार पारियो। खाद्य सामग्रीमा दाल, चामल, पिठो, नुन, मसला, फलफूल, मेवा, सागपात, मिष्ठान्न, शक्कर, चिनी र मिश्री आदिको पर्वत जस्तै थुप्रो लगाइए। दूध, दही, घिउ, महका साना ठूला अनेक तलाउने तयार गराए। लुगा फाटो, सुन चाँदी, भाँडा बर्तन, हिरा पन्ना, मुंगा मोती र मरकत, मणिक आदि रत्नहरूका ठूला ठूला थुप्रा लगाएर विवाह वेदी, कैतुकागर आदिमा हरिया बाँसका अग्ला अग्ला लिङ्गा, केराका थाम, पञ्चपल्लव, फूलमाला, फूलका गुच्छा, लाभा, धान, जौ आदिले कलश सिंगार्ने काम पनि पूरा गरियो। रत्नहरूका र तेजिलो जडीबुटीका अनेक प्रकारका बत्ती आदिका पंक्ति लागे, अर्थात पूरा प्रबन्ध मिलाइयो। कुनै वस्तुको न्यूनता वा कमी थिएन। उता गन्धमादन पर्वतमा व्यवस्थापक हुनुभएका सप्तर्षिहरू विवाह सम्पन्न गर्ने शुभ लग्न, धर्मशास्त्र र ज्योतिष शास्त्र सहितको प्रत्येक आधारमा हेरी धुलौटोमा कोरी उत्तम मुहूर्त निकालेर लग्न पत्रिका तयार पारे। त्यसै अनुसार विवाह गर्ने शुभ मुहूर्त, तिथि एवं अनेक प्रकार अंकित गरिएको थियो। मार्ग सुदी सोमबार लग्नका स्वामी आफ्नो स्थानमा रहेर बुध एवं चन्द्रमा पूर्ण रूपमा भएको अनि शुद्ध नक्षत्र परेको, कुनै पनि पाप ग्रहको दृष्टि नपरेको र शुभ ग्रहको पूर्ण दृष्टि रहेको तथा अचल सौभाग्यदाता, सर्व सुखकारी, उत्तम सन्तान उत्पादनकारी, दाम्पत्य प्रेम अविच्छिन्न प्रदान गर्ने भाग्यवश मिल्न आएको यो उत्तम लग्नमा महामाया पार्वतीजीको भगवान शिवद्वारा पाणी ग्रहण गर्नुभए अत्युत्तम देखिन्छ भन्ने कुरा स्पष्ट उल्लेख गराइएको। साहित्य पत्र, साईपाटो, माङ्गलिक यात्रा गर्दै सुविज्ञ ब्राह्मण र ज्योतिष गण समेत साथमा गई गिरिराज हिमालयको भव्य प्रसादमा पुर्याइयो। यस खुसीको अवसरमा ब्राह्मणहरू र ज्योतिष गणहरूलाई उत्तम सुवर्ण वस्त्र रत्नहरू समर्पण गरियो। यो कार्य सम्पन्न गरेर ज्योतिषहरू र ब्राह्मण गण शिवको निवास स्थान गन्धमादन पर्वततर्फ फर्किए। उहाँ पुगेर श्री शिवजीलाई हिमालयको भव्य राजभवनको साजसज्जा र सौन्दर्य आदिको वर्णन गरेर सुनाए। त्यसपछि सप्तर्षिहरूले विरकलाई विस्तारपूर्वक बुझाउनु भयो। विरकजी विवाह आदि मंगल यात्रामा जन्ती हिँडाउँदा ऐना समेतका मंगल सूचक वस्तुहरू र विद्वान ब्राह्मणलाई सबैभन्दा पहिलो पंक्तिमा हिँडाउनु पर्दछ। माङ्गलिक वस्तुहरू शास्त्रमा 8 थरीका कहिएका छन्। ऐना, कलश, कन्या, फलफूल, दुबो, धानको लाभाले भरिएको थाल, रातो अक्षता, दही राखिएको थाल अनि झाडा पानस आदि अनेक बत्तीहरूका पंक्ति, ध्वजा पताका लिने व्यक्तिहरू, अबिर गुलालले सुसज्जित छाप्री थालीहरू बोकेका व्यक्ति पंक्तिबद्ध भएर यात्रा गर्नुपर्दछ। सप्तर्षिहरूको यो कुरा सुनेर विरकले अनेक शास्त्रीय विधान र कुलका बुढापाकाहरूको तथा परम्पराको चलन अनुसार जन्ती चलाउने नियम वा कार्यक्रम उच्च स्वरमा सुनाए। त्यसमा सबैभन्दा अघि पञ्चे बाजा, नौमते बाजा, डमरू, डिन्डिम, नरसिंगा, तुरही, कर्नाल, झ्याली झ्याम्टा, गोमुख, पणव, आनक र हुडुक समेत अनेक प्रकारका बाजाहरू बजाउने नचर्गीहरू, तिनका पछि पछि काकभुसुण्डी झैं विविध वाद्य लिएका भुसुण्डीहरू अनि छागमुख, अश्वमुख, गजमुख र सिंहमुख यस्ता अनेक किन्नर गण हिँडे। तिनका पछि स्वर्गका दिव्य बाजाहरू लिएका गन्धर्व गणहरू हिँडे। तिनका पछि पछि शंकर भगवानका भक्तगणका आफ्ना भिन्न भिन्न बाजा बजाउनेहरू हिँडे। तिनको लामो सकिना साथ पंखा, चामर, ऐना, आशा गुर्जा र हबलाका मालहरू बोक्नेहरू हिँडे। तिनका पछि कलश, ठूलो झल्लरी, छाता बोक्ने अनि कल्स्यौली, मड्यौली तथा मंगल गीत गाउने अनेक सुन्दरी महिला वर्ग हिँडे। त्यसपछि दही ठेकी समेत भार बोक्ने। तिनका पछि स्वस्तिक वाचन मन्त्र पढ्दै वैदिक ब्राह्मणहरू हिँडे। दुबोको माला, उत्तम पुष्पका माला, गुच्छा तथा अनेक प्रकारका फूलहरू सजाएर राखिएका ठूला थाल र साना थालिया बोकेका दिव्य रूपका नागरिकहरू अनि रातो अक्षता र दहीको थालहरू बोकेका अनेक सभ्य पुरुषहरू अनि नारीहरू। तिनका पछि पछि अनेक थरीका कृत्रिम क्रीडकन अर्थात चित्त प्रसन्न पार्ने खालका रमाइला पुतली खेलौनाका हाँसो उठ्ने रूप ती सबै बोक्ने मानिसहरू हिँडे। तिनका पछि पछि अनेक थरीका नाचका ज्ञाता, ताण्डव, लास्य, हल्लिक, रास आदि स्वर्ग, मर्त्य, पातालका प्रचलित नाच जान्नेहरू हिँडे। तिनका पछि पछि भगवान शिवका गणहरूका विशेष वाद्य यन्त्र र नाचहरू हिँडे। तिनका पछि पछि हाहाहुहु आदि गन्धर्व गण तथा उर्वशी, मेनका, रम्बा, तिलोत्तमा आदि अप्सराहरूका मनमोहक नाच गाना बजानाको लामो लाग्यो। तिनका पछि पछि रत्नहरूका झाडा पानस तथा अनेक दिव्य औषधिहरूका बत्ती बोकेका व्यक्तिहरू लामो लागे। बिजुलीका अनेक थरीका आतशबाजीहरूको रमझम रमिता हेर्ने लायक देखिन्थ्यो। तिनका पछाडि सम्पूर्ण दिक्पाल सहितका देवताहरूका सशस्त्र सैनिकहरू र ती सेनाका सैनिक सामग्रीहरू बोक्ने घोडा, खच्चर, ऊँट, टट्टुहरूको ताँती
लाग्यो। तिनका पछि दुलैका गहना वस्त्र र श्रृङ्गार पटारका मन्जुसा बाकस करण्ड पिटक आदि बोक्नेहरूको लामो लाग्यो अनि पोसाक र गहना आदि पहिराइदिने अनेक विज्ञ व्यक्तिहरू र महिलाहरूको पंक्ति अघि बढ्यो। तिनका पछि पछि शिवजीका प्रथम गणहरू र मुख्य मुख्य बाजा बजाउन सिपालु व्यक्तिहरूको लामो लाग्यो। तिनका पछाडि नाना प्रकारले सिंगारिएका श्यामकर्ण आदि घोडाहरू तथा शताङ्क रथ, पुष्परथ, विजय रथ, शिविका पाल्की डोली र म्यानाहरूको लामो लाग्यो। त्यसपछि अनेक विशिष्ट अतिथि र अनेक पूर्ण विश्वासपात्र सेवकहरू एवं पार्श्वरक्षक अंगरक्षकहरू हिँडे। तिनका पछि लाभा अबिर चन्दन अक्षता मन्दार पुष्प बुकी फूल सुनुबुकीहरूका अनेक किसिमका सुसज्जित किस्तीहरू बोकेर बाटोमा छर्दै अघि हिँड्ने दिव्य नरनारीको पंक्ति लाग्यो। तिनका पछि पछि ब्रह्मा विष्णु इन्द्र वरुण कुबेर आदि देवताहरूका तथा घोडा चढेका नवयुवकहरू र सैनिकहरूको लामो लाग्यो। तिनका पछि आवश्यक खानपानका सामग्री बोक्ने र लिपिकार लेखाकार एवं अन्यान्य कर्मचारीहरू आफ्ना आफ्ना विशेष सहयोगी वर्ग र चाहिने जति समस्त उपकरणले युक्त भएका धन्वन्तरी अश्विनी कुमार आदि चिकित्सकहरूको लामो हिँड्यो, जसद्वारा यात्रामा आइपरेका बाटोघाटो साँगो पुला आदि तर्ने समस्याहरूको समाधान हुन सक्दथ्यो। तिनीहरूको पंक्ति हिँड्यो। कपाल खौरिने नाउ, लुगा धुने धोबी, सुनार लोहार, डकर्मी सिकर्मी आदि विभिन्न वर्गका व्यक्तिहरू पनि लाम लागेर हिँड्न लागे। यस किसिमले अन्य आवश्यक पर्ने समस्त सामग्री सहित पूर्व कार्यक्रम अनुसार जन्ती हिँडाउने कार्य प्रारम्भ गरियो र वाद्यको मङ्गल ध्वनिका साथ विशम्बर महादेवको वर रूपमा प्रस्थान गर्ने बेलाको माङ्गलिक सम्मान र अभिवादन गरियो अनि स्वयं शिवजीले त्यस अभिवादनको उत्तर प्रत्यभिवादन पनि बक्सियो। मुकुटमा चन्द्रमा र गलामा सर्पको गहना लगाउने शिवले वर रूपमा सुसज्जित भई हिमालय समान अग्लो साडीलाई बिस्तारै हिँड्ने संकेत गर्नुभयो अनि सारा जन्ती आनन्दमा मग्न छन् र हर्षमा विभोर छन्। चराचर समेतको सम्पूर्ण जगतलाई आनन्दित र चित्रलिखित झैं पार्दै दिशा विदिशाका समुद्रमा समेत ज्वारभाटाका उत्ताल तरङ्गहरू चचल्काउँदै आकाशमा मेघहरू गम्भीर ध्वनि घन्काउँदै डाँडा काँडा चुला चुचुरा थुम्का थाम्का सबै थिच्दै मिच्दै कुल्चदै अगाडि बढिरहेको श्री महादेवको जन्तीको धारो लम्बाई गन्धमादन पर्वतदेखि हिमालयसम्मको एक एक पर्वतीय प्रदेश ढाकेर व्याप्त भएको छ। घुइँचो ठेलमठेल छ, कतै कुनै पनि स्थान ऋतु देखिएन, कतै कुनै स्थान पनि ऋतु छैन। उता पर्वतराज हिमालयको त्यो विशाल प्रसाद र बाहिरतिर हरिया घरहरूमा ठुला चोक र पटाङ्गिनी भएको, कतै स्वच्छ वैदुर्ण मणि छापिएको भूमि छर्लङ्ग देखिने भएको, कतै स्वयं मेघ नै हिमालयको वरिपरि पहाडमा निहुरिएर झरे जस्तै रमणीय जलका छहराहरू छङ छङ गर्दै बगिरहेका अनि हजारौं ध्वजा पताकाहरू फरफराएर त्यहाँको सौन्दर्यलाई दोब्बर बढाइरहेका छन्। स्वर्गीय पारिजात आदि पुष्पका गुच्छाहरू झरेर सुन्दर भएको स्वच्छ चौतारा देखिने, सेता राता काला पहेँला अनेक थरीका धातुहरूका विभिन्न रङ्गले रमणीय देखिने, शोभाले परिपूर्ण स्वच्छ र फराकिला मार्गहरू र गोपुरहरू भएको अनि अनुपम रूपमा गर्जिएका मेघहरूका गर्जनको प्रतिध्वनि चारैतिर घन्किएको, फेरि बास्ना आउने फूल फुलेको बगैँचाको सुगन्धले स्वर्गको नन्दन काननलाई पनि परै बस भन्ला चाहिँ देखिने। पर्वतराज हिमालयको महानगरीमा सम्पूर्ण देवताहरूले स्तुति प्रार्थना गरिएका भगवान शङ्कर जन्ती लिएर उपस्थित हुनुभयो। इति श्री स्कंद पुराणे केदारखण्डे माघमात्मे कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर्या व्रत कथायां शिव विवाह वर्णनम नाम 12 अध्याय। उपनयित मंगल व सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षनु पर्जन्य पृथ्वी सस्यशालिनी देशो यमसो बरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु सद्दाम सतम तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यथाचितो द्वार कथा प्रसंग या कुन्देन दुतुसार हार धवला या शुभ्र प्रस्ताविता या वीणा वरदंड मंडितकरा या श्वेत पद्मासना या परमा चितशंकर प्रवृत्ति वेदै सदा वंदिता सामां पातु सरस्वती भगवती निशेष दैड्यपहा कायेन वाचा मनसेन्द्रियर्व्या बुद्ध्यात्मना वा अनुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेत्।